नमस्ते, गुड मर्निंग। आज को एकदम मौसम भी हई ठंडा विंटर को सीजन में हई मैं अलग गुंद्रुक हई गुंद्रुक को रेसिपी आज गुंद्रुक सूप बना इसमें गुंद्रुक भेजिटेबल सूप में मैं तब को सिटेनाला र तुलसी को पात यूज करूँ हई तुलसी को अलिकति अलग मेडिसिन को रूप में हई पंजिंग आँच ठंडा को सीजन में एकदम यह डिफरेंस टाइप को सूप हई क्योंकि अलग को वेदर में ठंडा को सीजन में हमी सूपर चिकन को सूपर हमी खा हई भेज अर बाकी सूपर हमी पैकेट में चाइनीज सूपर भी हमी कि खा हई ये मैं एकदम हेल्दी एकदम फ्रेश भनौं न यो चाहिँ हाम्रो गोर्खा ट्रेडिशनल यसमा अजिनोमोटोहरु मैले युज गरेको छुइन एकदम सिम्पल तरिकाले बनाउने छु है। यसमा जति पनि सामग्रीहरु लाग्ने छ नि इन्ग्रेडिएन्ट्सहरु सबै लाग्ने छ स्पाइसहरु एकदम फ्रेश छ बेजिल छ तुलसीको पत्ता भयो सिटेनाला सिटेनाला तपाईहरु कमनको छेउमा पाउनुहुन्छ है हाम्रो एकदम मेडिसिनको रूपमा मैले युज गर्ने छु है गुन्द्रुक एकदम ठंडा को टाइम में हमी राम्रो हुन्छ है शरीर को लागि पंजिंग आँच एकदम शरीर बैलेन्स गर्छ ठंडा में हई आउनुस इसमें लगने सब सामग्री तपाईलाई देखाउने नै छु एकदम दामी छ है तपाईहरु घर में ट्राई गर्नुस् गुन्द्रुक तो सब को घर में हुन्छ है यदि तब को घर में गुन्द्रुक छैन भने पनि बजार रोड लाएर ट्राई गर्नु नभुल्दिनुस् होला है। ओके अब हिन्नस तपाईहरुलाई मेरो किचन में तपाईलाई लाग्ने सामग्री देखाउँ ओके इसमें लगने गुंद्रुक को मैं भिजा राखे हाई गुंद्रुक गुंद्रुक ये मैं भिजा सानसानो चप कर राखे हाई सेटनाला मैं लमो लमो काटे इस कुचा इस फ्लेवर इसको फ्लेवर आँच हाई ये कुचा हालने मैं ए ये तुलसी फ्रेश तुलसी हाई ये मैं यो पनि युज गर्ने छु अनि भेजिटेबल में यो कोपी छ है कोपी भयो अनि टमाटर पनि अर्गानिक छ है सानसानो टमाटर छ है यसलाई मैले यो पनि युज गर्ने छु स्पाइसी को लागि यो अर्गानिक डल्ले खर्सानी पनि छ है हरियो खर्सानी र डल्ले खर्सानी मैले चप गरेर राखेको छु अलिकति स्पाइसी को लागि यो लसुन लसुनलाई पनि छिलेर मैले चप गरेर राखेको छु है सानसानो कटिङ गरेर राखेको छु यसमा लाग्ने मसालाहरु भन्नु पर्दाखेरि चाहिँ यो रेगुलर ओइल छ तेल छ है रोस्ट गरेको जीरा छ है यो चिल्ली पाउडर अलिकति कलरको लागि यो टर्मरिक हल्दी पाउडर छ है स्वाद अनुसार सल्ट हाल्न सक्नुहुन्छ अलिकति यो चाहिँ मैले अलिकति सोया सस युज गर्ने छु है अलिकति अब त ज्यादा स्पाइसी को लागि अझै डल्ले खोर्सानी हाल्न सक्नुहुन्छ है ओके अब स्टार्ट गर्ने छु है एकदम सिम्पल तरिकाले यो बनाउने छु है यो चाहिँ म कर्न फ्लोर युज गर्दिछु है अलिकति बाक्लो टाइपको बनाउँदैछु है अलिकति थिकको लागि चाहिँ म कर्न फ्लोर तपाईहरु मैदा पनि युज गर्न सक्नुहुन्छ मैले चाहिँ कर्न फ्लोर युज गरेको छु अजिनोमोटो मैले युज गरेको छु यो मैले ग्यास चालु गरिसकेको छु है ग्यास चालु गरेपछि यो भेजिटेबल ओइल रेगुलर ओइल यो चाहिँ प्योर भेज ओइल तेल ओइल तेल हाल्छु एकदमै यो तेललाई चाहिँ खालि तेल लिइसकेको छ है सबसे पहिला म लसुन मैले सानसानो कटिङ गरेर राखेको लसुन छ है लसुन अलिकति स्पाइस को लागि यो खोर्सानी काटेर राखेको खोर्सानी अनि
सधैँ गरेपछि चाहिँ यो मैले सिजनालाई सानसानो यो कटिङभन्दा पनि लामो लामो कटिङ गरेर राखेको छु। त्यसलाई चाहिँ यो चाहिँ के अरे ध्यान दिनुहोस् है, यो मुखमा लाग्नु सक्छ, यो अलिकति ड्राई टाइपको हुन्छ है। यसलाई चाहिँ तपाईँहरू फाइन सर्भ गरेर युज नगर्नुहोस् है, मुखमा लाग्ने चान्सेस ज्यादा हुन्छ है, मुखमा नानीहरूलाई अड्किने डर हुन्छ है। यसलाई चाहिँ मैले अलिकति स्टकको लागि चाहिँ मैले चाहिँ राखेको छु, हालेको छु यो टोपिहालेपछि चाहिँ यो गुन्द्रुक चाहिँ एकदमै राम्रोसँगले भिजाएर यसलाई सानसानो टप गरेको छु है, यो पनि कलरको लागि यो खर्चाइएको सिजनालाको चाहिँ पकाउनु भनेको चाहिँ यो चाहिँ स्टक म बनाउनु सक्छु है, पानी हालेर एकदमै राम्रोसँगले यसलाई स्टोक बनाउने है, यो सिटिनावा गुन्द्रुकको यो सक अनुसार सल्ट नुन हाल्नु सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो यो तुलसी छ है, तुलसी सिटिनावा गुन्द्रुकको अर्को नै एउटा फ्लेभर आउनेछ यसमा चाहिँ है, एकदमै टेस्टी अलग्गै फ्लेभर हुनेछ है, हेल्दी छ है। यो मैले तुलसीको पात हाल्नेछु, यो फ्रेस तुलसीको पात है, यो टमाटर छ, टमाटर यो राम्रोसँगले स्टोर भएपछि है लास्ट टाइममा निकाल्ने टाइममा म हाल्दैछु है। एकदमै राम्रोसँगले यो चाहिँ बोइल हुन दिनुपर्छ है, यसमा देख्नु भइरहेको छ तपाईँको है यो सिटिनालाको स्टक है, एकदमै डिफरेन्स टाइपको हुन्छ है यो यसको टेस्ट चाहिँ। एकदमै राम्रोसँगले यसलाई म स्टक बनाउँछु है पहिला, यो यति तपाईँहरू कन्फर्ट तपाईँहरू लाइक गर्नुहुँदैन भने है कन्फर्ट नहालेर यत्तिकै पनि खानु सक्नुहुन्छ तपाईँहरू है। यो चाहिँ अलिकति ठन्डामा चाहिँ हाम्रो शरीरलाई ब्यालेन्स गर्छ है, यसमा तपाईँहरू चिकन प्रन्स है, यसमा कुनै पनि मिट ननभेज यसमा एड गर्न सक्नुहुन्छ तपाईँहरू है, यसमा अन्डा पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ मैले स्पेसली यो भेजिटेरियन सुप बनाएको है, यो सुप बनाउनुको कारण चाहिँ तपाईँहरू
ले प्याकेट में आको हाई तो फैलि प्याकेट को चाइनीज सूप तब बनाकर खानुनी भादा खेल यह एकदम भेरी हेल्दी धीरे धीरे हेल्दी हाई। इसमें अब यह कर्नफ्लोर लाई मीक करने हालां तो एकदम रामस हल्न पर्च हाई ये जो हालां तब छोड़ हाल ठीक हो एकदम यो मतलब डलो डलो पर्च हालां घर एकदम रामस गरम उमाले माथि हाल सकूँ हाई। एकदम सीम्पल छिटो भी बनी हाई। इसमें अलग सोया सस एड करने सोया सस हाल तो फिर एकदम याद कर इसमें अलरेडी ज्यादा सल्ट हो सल्ट हाल तब एकदम याद कर एकदम टेस्ट राम्रो आई सकेको छ है। यो लास्ट में चाहिँ यो मैले काटेर राखेको टमाटर छ नि यो माथिबाट अलिकति हाल्नेछु अलमोस्ट यो रेडी भइसकेको छ है। यो 2 मिनेटको लागि म छोड्दैछु गुन्द्रुक सिटेनाला बेजिलको सुप तब देख्नु भयो होला है। एकदम यो टेस्ट अलिकति यो मेरो रेसिपी में बनाएको मैले है तपाईहरु गुन्द्रुकको सुप खानुहुन्छ नि त्यस्तै नै छ यो अलिकति तर यो बेजिलको है यो तुलसीको लेमन ग्रास सिटेनालाको फ्लेभर्समा छ है। यो अलमोस्ट रेडी भइसकेको छ है। यसलाई म अबको बाउलमा निकाल्ने छु। यसरी चाहिँ बाउलमा सर्व गर्न सक्नुहुन्छ है। यो अलमोस्ट यो सुप रेडी भइसकेको छ है। यो चाहिँ अलिकति माथिबाट म टमाटर र यो तुलसीको पात यो टमाटर है यो सिटेनाला देख्नु भइरहेको छ एकदम सिम्पल तरिकाले। देख्नु भयो होला है सुप यो अलिकति डिफ्रेन्स चाहिँ छ भन्नु तपाईँले देख्नु भइरहेको छ है। यो सिटेनाला कमलको छेउमा हुनुहुन्छ है हुन्छ यो चाहिँ यो एकदमै टेस्ट यसको अलग्गै छ। यसमा मैले तुलसी मिक्स गरेको छु है। ठन्डाको टाइममा अलिकति स्पाइसी गार्लिकको फ्लेभर लसुनको फ्लेभर है यसमा तुलसीको फ्लेभर सिटेनाला गुन्द्रुक अलग्गै है ट्याङ्की टाइपको यो चाहिँ विन्टरमा चाहिँ ठन्डाको टाइममा चाहिँ पन्जिङ हुन्छ शरीरलाई है अलिकति हिन्ट दिन्छ भनौँ न राम्रो हुन्छ शरीरलाई सर्दीहरू लागेको बेलामा यो सुप खायो भने एकदमै मजा आउँछ है। तपाईँहरूलाई कस्तो लाग्छ है प्लिज नबिर्सिनुहोस् है लाइक एन्ड सेयर गर्नुहोस् है। यसरी नै फेरि नयाँ नयाँ म रेसिपी लिएर आउनेछु जबसम्मको लागि बाई बाई। फेरि नेक्स्ट भिडियोमा फेरि एकदमै राम्रो भिडियो लिएर आउनेछु है। बाय बाय।